नमस्ते, वेलकम माई मिनी भ्लग। आज चाहिँ म के बनाउन जाँदैछु भने चाहिँ थुक्पा। आज मैले यस्तो खालको ल्याएको छु प्याकेटवाला, अनि यस्तोवाला। अनि थोरै मात्रै यो चाहिँ मैले के भन्छ थोरै समयमा चाहिँ बोइल गर्नुपर्ने हुन्छ। म यसलाई बोइल गर्न थालेँ। अघि पानी राखिसकेको छु मैले, उम्लिसक्यो। यहाँ पानी पनि उम्लिसक्यो। अब मैले थुक्पा हाल्नुपर्ने हुन्छ। थुक्पा हाल्छु है म। रेडीमेड थुक्पा पानीमा हाल्ने पर्ने हुन्छ। ल अब यसलाई म 10 मिनट जति बोइल गर्छु। अब बोइल गर्न सुरु गरेँ है त। थुक्पालाई बोइल गर्न थाल्यो भने यहाँ चाहिँ पोर्क थोरै रेडी गरेको छु। अनि यहाँ मैले क्याप्सिकम, यो अप्सनल टमाटर भनेको, अनि प्याज, अनि मैले घिउ सिमी भन्छौँ हामी चाहिँ, तपाईँले के भन्नुहुन्छ। अनि अब म यसलाई काट्न सुरु गर्छु। यहाँ रेडी हुन थाल्यो चाउमिनको लागि। पाक्न लागिसक्यो, हेर्दै गर्नु होला। पाक्यो। अब यसलाई हामीले चिसो पानीमा सेलाउनु पर्ने हुन्छ, नभए चाहिँ टाँसिने हुन्छ सम्भावना। त्यही भएर चिसो पानीमा एकछिन 2-3 चोटि पखाल्नु पर्ने हुन्छ। ल है त काटेर, अनि यहाँ क्याप्सिकम बोडी, अनि प्याज, अनि यहाँ चना मटरको, अनि चना मटर, अनि भयो यहाँ बोइल गरेको मासु पोर्क। अब स्टार्ट गरेँ। अब ताई रेडी भइसक्यो। प्याजमा तेल पनि खरियो, तात्यो। अब मैले प्याज हाल्नुपर्ने हुन्छ। रातो हुने गरी भुट्ने। अब मैले हल्का रातो भएपछि क्याप्सिकम अनि बोडीहरू हाल्नुपर्ने हुन्छ। त्यो रातो भइसक्यो, रातो भयो। अब म हाल्नुपर्ने हुन्छ सबै भेजहरूलाई, सब्जीलाई, मटरलाई सबै भेजहरूलाई, सब्जीहरूलाई म भुट्छु। मजाले भुट्नुपर्ने हुन्छ। यतिको रातो भइसक्यो। अब म रातो भइसक्यो। अब म मासुलाई फ्राई गर्छु। मासुलाई भुट्छु। पोर्क पनि हालेँ। हाल्नुपर्ने हुन्छ। ल चलाउँछु म। मैले सस चाहिँ सकेर बिर्सेछु ल्याउनुलाई, त्यही भएर सोया सस हालिनँ। त्यही भएर यस्तो छ। अब फाइनल्ली पाक्न पनि लाग्यो है त। फाइनल्ली पाक्यो। सोया सस नभएर अलिकति राम्रो देखिएन, तर हेल्दी छ, तेल कम। अनि अब म सर्भ गर्नेछु है त। हेर्दै नै गर्नुहोला। हजुरले पनि बनाएर खान सक्नुहुन्छ। म चाहिँ प्रायः बाहिरभन्दा पनि आफै घरमा सबै चिजहरू बनाउने गर्छु। बाहिर चाहिँ प्रायः बाहिरको चाहिँ कमै। जस्तै मैले बनाएको अचार हेर्न कति छिटो सक्छ क्या। एउटा बनाउँदा चाहिँ यति देख्छ। टमाटरको अचार मैले, तपाईँहरू पनि बनाएर खानु होला। अब म यो छेउमा सर्भ गर्नेछु। ल यो चाहिँ मैले अचार खोर्सानीको भेनिगरसँग बनाएको। अब म राख्नेछु यो पनि। ल यसरी बनाएर खानु होला। मिठो मानेर खानु होला। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मेरो रेसिपी मिस एकदम रेसिपी भन्दै मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै, थ्याङ्क यू फर वाचिङ, बाई बाई भन्दै बिदामा।